What is up guys, welcome back to my channel. I hope everyone is doing great. So आजको भिडियो चाहिँ it's gonna be all about supplements हैन. So हामीले सप्लिमेन्ट कहिले युज गर्ने, कसरी युज गर्ने, किन युज गर्ने बारेमा कुरा गर्छौं. So सुरुमा कुरा गरौँ अब सप्लिमेन्ट भनेको के त. भेरी सिम्पल ल्याङ्ग्वेज हैन. सप्लिमेन्ट भनेको एक्स्ट्रा अमाउन्ट कुनै चीजमा त्यसलाई पुरा गर्नलाई कुनै अमाउन्ट एलिमेन्ट एड गरिन्छ भने त्यसलाई हामी सप्लिमेन्ट भन्छौं. फर एक्जाम्पल हाम्रो एक्जाम हुन्छ हैन. एक्जाममा हाम्रो अब एउटा हुन्छ मेन शीट. सो हामीले मेन शीटमा सबै लेखेर सकाइसकेपछि अर्को एड गर्छौं. हामीले सप्लिमेन्ट मागेर एड गर्छौं त्यसलाई. सो त्यो भने सप्लिमेन्ट भयो, एक्स्ट्रा एडेड. सो विदाउट सप्लिमेन्ट पनि हामी पास हुन्छ हैन एक्जाममा. सो मेन शीटले गर्दा पास हुन्छ. सो सप्लिमेन्ट भने एक्स्ट्रा एडेड, त्यसलाई कम्प्लिट गर्नलाई, राम्रो मार्क्स ल्याउनलाई एड गरेको चीजलाई सप्लिमेन्ट भन्यौं. सो अहिले चाहिँ धेरै मान्छेहरूले सप्लिमेन्ट युज गरिरहेछ. फर एक्जाम्पल भाइटामिन्स, मिनरल्स अनि एन्टिअक्सिडेन्ट्सहरू युज भइरहेछ धेरै. सो कतिपय मान्छेहरूलाई चाहिएको नि हुँदैन कि सप्लिमेन्टहरू. यतिकै सुनेको भरमा, हावाको भरमा युज गरिरहेछ. एन्ड दे डोन्ट इभन निड देम के. सो हामीले अब नर्मल ब्यालेन्स डाइट खायो भने नि त्योबाट धेरै सप्लिमेन्ट्सहरू इनफ हुन्छ. फर एक्जाम्पल हामीले राम्रो फ्रुट्स, भेजी अनि होल ग्रेन्सहरू मिलाएर एभ्रीडे खायो भने हामीले सप्लिमेन्ट्स हेर्नतिर जानै पर्दैन. कहिलेकाहीँ आफूलाई हैन अब ममा भाइटामिन्स कम भयो, मिनरल्स कम भयो भन्ने लाग्यो भने देयर इज सिम्पल टेस्ट माइक्रो न्युट्रिसन टेस्ट भन्ने हुन्छ. इट्स अ सिम्पल ब्लड टेस्ट. त्यो चेक गरायो भने त्यसले चाहिँ सबै कुराहरू बताउँछ. तपाईहरुले कति भाइटामिन्स लिनु भएको छ, कति मिनरल्स लिनु भएको छ अनि लिएको एब्जर्ब गरिरहेछ कि छैन तपाईको बडीले भनेर सबै कुराहरू रिपोर्टमा देखाउँछ. सो यदि एब्जर्ब गरिरहेछ छैन भने किन गरिरहेछ छैन, डाइट चेन्ज गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो. नभए यदि अब सप्लिमेन्ट्सहरू नहुने छ भने डाक्टरको अनुसार तपाईहरुले युज गर्न सक्नुहुन्छ. सो त्यो भयो हाम्रो नर्मल सप्लिमेन्ट्सको बारेमा हैन. अब हामी कुरा गरौँ हाम्रो फिटनेस सप्लिमेन्ट्सको बारेमा. त्यो भने प्रोटिन पाउडर, केराटिन, प्री वर्कआउटको बारेमा. प्रोटिन भनेको सुरुमा मोस्ट कमनली अनि अकर्डिङ टु FDA फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसनले के भन्छ भने चाहिँ प्रोटिन हेल्प्स इन बिल्डिङ एन्ड रिपेयरिङ आवर बडी सेल्स एन्ड टिस्यु हैन. त्यो सबैले थाहा भएको कुरा हो. सो अब हामीले त्यसो भए हामीले नर्मली कति प्रोटिन इन्टेक गर्नुपर्छ दिनमा. सो हामी कतिलाई थाहा छ हैन प्रोटिन भने इम्पोर्टेन्ट हो हाम्रो बडीलाई भनेर, तर हामीले इन्टेक गर्ने बेला चाहिँ ध्यान दिइरहेका छैनौं. सो नर्मली अब कति इन्टेक गर्ने त दिनमा. सो अकर्डिङ टु US नेशनल लाइब्रेरी अफ साइन्सले के भन्छ भने चाहिँ हेल्दी मान्छेले दिनमा 0.8 ग्राम अफ प्रोटिन पर किलोग्राम अफ बडी वेट इन्टेक गर्नुपर्छ भन्छ. त्यो भने अब तपाई 60 किलो हुनुहुन्छ भने 60 into 0.8 भयो. अब म 70 किलो छु भने 70 into 0.8 ग्राम अफ प्रोटिन, द्याट इज मैले 56 ग्राम अफ प्रोटिन नर्मल्ली दिनमा खानु पर्यो. अब कोही 80 किलो छ भने 80 किलोको मान्छेले 80 into 0.8 ग्राम अफ प्रोटिन, त्यो भने अराउन्ड 64 to 70 ग्राम अफ प्रोटिन दिनमा इन्टेक गर्नु पर्यो. यो भने नर्मल मान्छेको बारेमा भयो. नर्मल जो मान्छे अफिस जान्छ, कलेज जान्छ, घर आउँछ, बस्छ, सुत्छ. मैले अब कति प्रोटिन इन्टेक गर्ने त. इफ आई वान्ना बी ह्युज हैन, बल्की हुनु पर्यो, मसल बिल्ड गर्नु पर्यो, त्यसको लागि कति युज गर्ने त. सो अकर्डिङ टु अमेरिकन कलेज अफ स्पोर्ट्स मेडिसिनले के भन्छ भने इफ यु वान्ना बिल्ड हैन फर एभरेज एक्टिभ एडल्ट्स हैन
जो चाहिँ फिटनेस जिम गरिरहेछ, एथलिट छ, एभ्रिडे वर्कआउट गरिरहेछ, त्यो मान्छेलाई चाहिँ दिनमा अराउन्ड 1.2 to 2 ग्राम प्रोटिन अफ होइन उसको बडी वेट चाहिन्छ। त्यो भने अब म 70 किलो छु भने 70 into 2 अराउन्ड 140 to 50 ग्राम अफ प्रोटिन चाहियो दिनमा। अब कोही 80 ग्राम छ भने 80 into 2 गऱ्यो भने 160 to 170 180 ग्राम अफ प्रोटिन चाहियो दिनमा बिल्ड गर्नलाई। सो यस द्याट इज होइन युज होइन, त्यो भने धेरै प्रोटिन हो। अब यस्तो नि होइन कि यो प्रोटिन चाहिँ हाम्रो नेचुरल फुडबाट पाउँदैन भन्ने। इफ यु हेभ टाइम अनि इफ यु हेभ लाइक नलेज यु क्यान गेट अल अफ दिस प्रोटिन फ्रम नेचुरल फुड के, मिटबाट, फिसबाट, चिकन, डेरी, नट्सबाट यु क्यान गेट सबै प्रोटिन यो पाउन सकिन्छ। नेचुरल प्रोटिनको धेरै एडभान्टेज छ प्रोटिन पाउडर भन्दा। इट्स प्रिटी चिप एन्ड सबै भाइटामिन्स मिनरल्सहरू सबै पाउँछ यसमा। अनि प्रोटिन पाउडर अति एक्सपेन्सिभ हुन्छ यो भन्दा। त्यही भएर इफ यु हेभ गुड नलेज अनि इफ यु हेभ टाइम नेचुरल प्रोटिन इज अलवेज बेस्ट होइन। अब कुरा गरौँ हामीले अब कति बेला युज गर्ने त प्रोटिन पाउडर, अब कसले युज गर्ने, कसरी गर्ने। सो इफ यु आर बिगिनर, इफ यु आर न्यू होइन, फर्स्ट टाइम जिम जाँदै हुनुहुन्छ अनि तपाईँहरूलाई बेसिक कुराहरू थाहा छैन, फर इक्जाम्पल लोवर रेप रेन्ज, हायर रेप रेन्ज, मिडल रेप रेन्ज, अनि त्यसपछि स्ट्रेन्थ ट्रेनिङ, अनि त्यसपछि कार्डियो, सुपर सेट अनि ड्रप सेटहरूको बारेमा, न्युट्रिसनको बारेमा नलेज नै छैन, तर जिम जानुभएको छ, ह्युज अरू ठुल्ठुलो मान्छेहरू देखेर प्रोटिन सप्लिमेन्ट युज गर्ने दिमागमा आयो भने आई रेकमेन्ड यु टु स्टप इट। डोन्ट वेस्ट योर मनी, यु डोन्ट निड प्रोटिन सप्लिमेन्ट्स। सो until and unless you have a basic idea होइन, यो मसल यो एक्सर्साइजले यो मसल ग्रुपलाई हिट गर्छ, बेन्च प्रेस गर्दा यो मसललाई हिट गर्छ, डेडलिफ्ट गर्दा यो मसललाई हिट गर्छ, मैले यति दिन वर्कआउट गर्छु, मेरो गोल यो हो, मैले दिनमा यति प्रोटिन खाइरहेको छु, यति कार्ब्स खाइरहेको छु, यति नलेज नभएसम्म डोन्ट थिङ्क अबाउट प्रोटिन सप्लिमेन्ट एट अल। जिम जान्छु, प्रोटिन खान्छु दिनमा अनि बडी बनाउँछु भनेर सोचिराख्नु भएको छ भने स्टप इट, यु क्यान सक्नुहुन्न हजुरले। सो म के भन्छु भनेपछि इफ यु वान युज सप्लिमेन्ट, इफ यु वान बी ह्युज, सो हामी सबैको एउटा ठुलो लाइफको ठुलो पिक्चर छ अगाडि। सो त्यो पिक्चरमा चाहिँ हाम्रो एउटा पर्सनल लाइफ छ, अर्को प्रोफेसनल लाइफ छ। सो हाम्रो पर्सनल लाइफबाट केही टाइम निकालेर आफ्नो फिटनेस लाइफलाई दिन सक्नुहुन्छ, आफ्नो न्युट्रिसनलाई दिन सक्नुहुन्छ, आफ्नो लागि खाना पकाउन सक्नु पर्यो, त्यसपछि जिम जान सक्नु पर्यो, टाइम दिनु पर्यो, नलेज हुनु पर्यो। अनि त्यसको लागि रेडी हुनुहुन्छ भने इन फेभर अफ यर न्युट्रिसन होइन, न्युट्रिसनलाई फेभर गर्नको लागि यु क्यान युज सप्लिमेन्ट्स। बट इफ यु क्यान cook yourself, if you have enough time, if you are getting like enough protein from natural foods, then you don't have to. So supplements ले चाहिँ सपोर्ट मात्र गर्ने हो। सो यो चाहिँ एकदम सिम्पल साइन्सको रुल नै हो होइन। सो 60% न्युट्रिसन, 20% ट्रेनिङ एन्ड 20% रेस्ट। सो विदाउट न्युट्रिसन you can't do anything, like जिम गएर केही गर्नै सक्नुहुन्न। सो have a basic knowledge, have a knowledge about protein, केबाट कति प्रोटिन आउँछ, प्रोटिनको नेचुरल सोर्सहरूको बारेमा नलेज राख्नुहोस्। कति बेला कति प्रोटिन खाने दिनमा, मेरो वेट कति छ, वेट अनुसार प्रोटिन कति चाहिन्छ, कुन एक्सर्साइज गरेपछि
मैले कुन मसल ग्रुपलाई हिट गर्छु कुन एक्सर्साइजले सबै बेसिक नलेज भयो भने चाहिँ आफ्नो न्युट्रिसनलाई सपोर्टको लागि यु क्यान युज सप्लिमेन्ट्स। कुरा गरौँ बिगिनर भन्दा अर्को लेभलको। सो तपाईहरु जिम गएको 4-5 महिना भएको छ, बेसिक नलेज थाहा छ, कति प्रोटिन खाने भन्ने थाहा छ, बट यु आर इटिङ लाइक वाट एभर यु गेट। जङ्क फुड खाइराख्नु भएको छ, त्यसमा केएफसी, बर्गर, मोमो, वाट एभर यु गेट, फ्याट, अति कार्ब्स धेरै खाइराख्नु भएको छ। अनि जिम नि गइरहनु भएको छ, अनि जिम गएपछि ल मैले त प्रोटिन खाइरहेछ भनेर सोचिराख्नु भएको छ भने माई फ्रेन्ड प्रोटिन सप्लिमेन्ट इज नट फर यु। सो प्रोटिन सप्लिमेन्टले मात्र हेल्प गर्दैन। सो फर द्याट यु हेभ टु स्टप इटिङ लाइक जङ्क फुड। पुरै स्टप गर्नु पऱ्यो, एउटा डिसिप्लिन हुनु पऱ्यो, आफूमा गोल बनाउनु पऱ्यो। म यो दिन यसरी खान्छु, यो दिन यो खान्छु भनेर जस हप्तामा एक दिन जति चिट मिल यु क्यान डु, बट नट एभ्री डे। अब अर्को कस्तो कन्डिसनमा प्रोटिन सप्लिमेन्ट युज गर्ने त, सो इफ यु हेभ स्ट्रेसफुल लाइफ, स्ट्रेसफुल टाइम छ भने, स्ट्रेसफुल टाइम भने अब तपाईँहरूको पर्सनल लाइफबाट हुन्छ, त्यसपछि प्रोफेसनल लाइफबाट हुन्छ, यताउति धेरै स्ट्रेस हुन्छ, अनि फिटनेस लाइफबाट नि हुन्छ। इफ यु आर नट ग्रोइङ, तपाईँको गोलहरू रिच गर्नु भएको छैन, अनि त्यसो सोचे जस्तो भइरहेको छैन, अनि स्ट्रेस हुन्छ। सो त्यति बेला यु क्यान, इफ यु आर थिङ्क लाइक धेरै स्ट्रेस भयो के गर्ने भने चाहिँ यु क्यान गो फर प्रोटिन सप्लिमेन्ट्स। सो प्रोटिन सप्लिमेन्ट्सले चाहिँ के गर्छ भने चाहिँ स्ट्रेस घटाउन कम गर्छ, हेल्प गर्छ त्यसमा। सो आई मिन यतिकै गएर टेन्सन भएको छ भने प्रोटिन सप्लिमेन्ट, प्रोटिन पाउडर खानुपर्छ भने होइन। इफ यु आर ट्रेनिङ अनि त्यसमाथि यताउति स्ट्रेस छ, तनाव छ भने चाहिँ प्रोटिन सप्लिमेन्टले चाहिँ घटाउन कम गर्छ। सो अर्को कुरा गरौँ अब पर्फर्मेन्स बुस्टर, जो भने प्री वर्कआउटको बारेमा कुरा गरौँ। सो तपाईँहरूले कति सुन्नुभयो होला, धेरै एथलिटहरू, फुटबल प्लेयरहरू यस्तो एनर्जी बुस्टर युज गरेर ब्यान्ड भएको सुन्नुभयो होला। सो कतिपय चाहिँ यस्तो डोपिङ एजेन्सीहरूले चाहिँ यस्तो एनर्जी बुस्टरहरू, प्री वर्कआउटहरूलाई ब्यान गरेको छ होइन। तर त्यस कति चाहिँ लिगल नि छ के, लिगल नि छ, त्यो खाए चाहिँ धेरै हेल्प हुन्छ। यदि टायर्ड फिल गर्नुभएको छ भने प्री वर्कआउट इनर्जी बुस्टर खायो भने त्यसले हेल्प गर्छ। सो अब म चाहिँ के भन्छु भने चाहिँ समटाइम्स कहिलेकाहीँ युज गर्नुहुन्छ भने ओके, बट न एभ्री डे। सो यदि एभ्री डे तपाईँ प्री वर्कआउट युज गर्दै हुनुहुन्छ भने द्याट्स नट गुड होइन। त्यो भने चाहिँ जस एउटा एडिक्सन जस्तै भयो हजुरको। मेरो नि कति धेरै साथीहरू छ होइन, पहिले प्री वर्कआउट युज गर्थे होइन, उनीहरूले आफ्नो स्टोरी भनेको। सो पहिले प्री वर्कआउट युज गर्थे अरे होइन, अनि त्यसपछि उनीहरू एकदम एडिक्सन भयो अरे त्यसको। विदाउट प्री वर्कआउट जिम गएर एक्सर्साइज गर्नै नसक्ने, लिफ्ट गर्नै नसक्ने भयो अरे। सो त्यो भने एउटा धेरै ठुलो डिसएडभान्टेज हो होइन त्योबाट। सो इन्स्टेड होइन, यदि कुनै दिन टायर्ड हुनुहुन्छ, अलिक जिम जान मन छैन भने रेस्ट गर्नुहोस्, नजानुहोस्, मुभी हेर्नुहोस्, एउटा अरू केही काम गर्नुहोस्। यदि जानै छ भने ल एउटा कफी खाएर जानुहोस्। पर प्री वर्क आई डोन्ट रेकमेन्ड यु टु युज प्री वर्कआउट। सो अब समरी के त यो भिडियोको। सो समरी के हो भने चाहिँ यु क्यान युज प्रोटिन सप्लिमेन्ट्स, बट अलवेज रिमेम्बर कुन टाइमलाइन, के रिजनको लागि युज गर्दै हुनुहुन्छ। सो इट्स प्रिटी एक्सपेन्सिभ, धेरै नै एक्सपेन्सिभ छ। मेक स्योर यु आर नट वेस्टिङ होइन, मेक स्योर मजाले खाएको युटिलाइज भइरहेछ, आफ्नो बडीले एब्जर्ब गरिरहेछ, अनि वेस्ट भइरहेको छैन। सो बट इफ यु हेभ इनफ टाइम
and if you are getting enough protein from natural food, भने you don't have to think of protein powder at all. So मेरो लागि चाहिँ के छ भने चाहिँ मलाई टाइम नै हुँदैन, खाना पकाउने टाइम हुँदैन, म एकदम रसमा हुन्छु, काम गरेर हुन्छु, यताउति गर्दै एकदम रसमा हुन्छु. त्यही भएर मैले मेरो 60 ग्राम प्रोटिन चाहिँ प्रोटिन पाउडरबाट युज गर्छु मैले. सो त्यो भने मैले अराउन्ड मेरो 120-130 ग्राम चाहिँ नेचुरल फुडबाट आउँछ. यदि तपाईँ आफ्नो 160 ग्राम 170 180 ग्राम नेचुरल फुडबाट पाउँदै हुनुहुन्छ भने प्रोटिन सप्लिमेन्ट भने युज गर्नु पर्दैन. प्रोटिन पाउडरभन्दा धेरै राम्रो नेचुरल फुड हो. इट्स प्रिटी चिप अनि एकदम हेल्दी. त्यही भएर यदि अब प्रोटिन पाउडर युज गर्नु नै पर्ने भयो भने नलेज हुनु पर्यो, सबै कुराको बेसिक नलेज हुनु पर्यो. कति बेला युज गर्ने, किन युज गर्ने, दिनमा कति युज गर्ने भनेर आफूसँग एउटा राम्रो नलेज हुनु पर्यो. त्यसपछि मात्रै युज गर्नुहोस्. सो म चाहिँ मेरो नेक्स्ट भिडियोमा कुन प्रोटिन युज गर्ने, कति बेला युज गर्ने, कस्तो युज गर्ने, कति ग्राम युज गर्ने भनेर नेक्स्ट भिडियोमा भन्छु. सो इफ यु लाइक दिस भिडियो प्लिज सब्सक्राइब माई च्यानल. होइन, सो प्रिटी बोरिङ भयो जस्तो लाग्यो यो भिडियो. सो नेक्स्ट टाइमबाट चाहिँ म त्यही ब्लगिङ गर्छु अनि ब्लगिङमै त्यस एउटा टपिक खोजेर त्यही ब्लगिङ गर्दै बाहिर घुम्दै या कुनै ठाउँ घुम्दै त्यसरी भिडियो बनाउन ट्राई गर्छु. भित्र बसेर भिडियो बनाउनु मलाई नि एकदम पछि लाग्यो. 1 घन्टा भइसक्यो मैले कुर्सीमा बसेको. सो प्लिज मेक स्योर यु सब्सक्राइब होइन मेरो युट्युब च्यानल अनि लाइक दिस भिडियो. अनि कोही साथीहरू छ, कोही साथीहरूलाई अलि नलेज छैन यताउति भनेपछि यो भिडियो सेयर गरिदिनु होला. सो हेभ अ गुड वान.